नमस्ते सबैजनामा सर्वप्रथम त हाम्रो नौ स्टार युवा समूह जुन साथीहरू हुनुहुन्छ अनि आज हामी साझा प्रयास अभियान जुन समन्वय गरेर चाहिँ आज हामी खाल्डो पुर्ने अभियान चाहिँ गरिरहेका छौँ। अब दसैँको टाइममा बढी सवारी साधनहरू आवत जावत हुने भएको कारणले गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। अनि त्यस कारण गर्दाखेरि चाहिँ हिजो हाम्रो नौ स्टार युवा समूहका मेरो साथी अनि त्यसपछि हामी बिचै कुरा भयो, यस साथीहरू मिलेर चाहिँ गरौँ न त, यति काम त हो, बिहान एकछिन चिया खाएर चाहिँ 1-2 घन्टाको काम त हो भनेर चाहिँ हामी त्यही अनुसारले नै त्यही अनुरूप पनि आज हामी चाहिँ अब काम पनि सफल भइसकेको छ। अनि हिजो हामी यहाँ यो ब्यानर टास्दै पनि एक्सिडेन्ट हुन लागेको थियो क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँको टाइममा फेरि एक्सिडेन्ट भयो भने कुनै पनि घरमा त अलिकति नरमाइलो पनि हुन्छ नि, त्यो हेतुको कारणले गर्दाखेरि चाहिँ आज हामीले जुन यो खाडल पुर्ने कार्यक्रम चाहिँ सम्पन्न गरिसकेका छौँ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो रमेश साथी अनि हाम्रो तीर्थ तामाङ दाई अनि त्यसपछि मेरो मामाहरू हाम्रो भुको बाजे सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम चाहिँ रमेश तामाङ हो। साझा प्रयास र नौ स्टार युवा समूहद्वारा चाहिँ हामीले आज सडकमा चाहिँ खाल्डो पुल्लिङ र पहलहरू भएको कारणले चाहिँ दसैँ नजिकै आउँदा यो गाडीहरूको धेरै चाहिँ आवाजात भएको र दुर्घटना हुने सम्भावना देखेको कारणले चाहिँ नारायणघाट मुगलिङको बाटो चाहिँ पहिरोको कारणले चाहिँ अवरोध भएको कारणले चाहिँ यस नाकाबाट हुँदै गएर हेटौडा वीरगञ्ज चलेको रहेको र त्यसमा धेरै गाडी आवाजात भएर यहाँ दुर्घटना हुन सक्ने सम्भावना भएको कारणले चाहिँ खाल्डोहरू पुगेको छौँ। हस्त धन्यवाद। मेरो नाम चाहिँ प्रितम लामा। म आज चाहिँ हामी दक्षिणकाली नगरपालिका वार्ड नम्बर 9 को खाटपा खोलाको जुन बाटोमा चाहिँ त्यो मुगलिङको सुक्खा पहिरो गरेर गाडी धेरै जसो यताबाट बुढेको कारणले चाहिँ यो दसैँको मुखमा दुर्घटना नहोस् भन्ने कारणले चाहिँ हामीले यो खाल्डो खुल्डी पुर्ने कार्यक्रम राखेको थियौँ। तर यो कार्यक्रम पनि हामीले सम्पन्न गरिसक्यौँ। सबैजना साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।